आदरणीय दर्शक महानुभावहरू, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। मैले आज हिजो प्रचण्ड लगायतका केपी ओली विरोधीहरूको गठबन्धनले गरेको पत्रकार सम्मेलन बारेमा केही चर्चा गर्न आवश्यक ठानेको छु। बृहत पत्रकार सम्मेलन भयो, तर त्यो पत्रकार सम्मेलन कति आवश्यक थियो वा थिएन त्यसको औचित्य साबित गर्न सके कि सकेनन् आयोजकहरूले भन्ने महत्त्वपूर्ण कुरा हो। पत्रकार सम्मेलनमा प्रचण्डले के भन्नुभयो एकछिन सुन्नुस् है त। हामी उस्तै छौँ त, हामी एउटा उद्देश्यको निम्ति लड्ने उस्तै हुन् त होइनौँ हामी अर्कै हौँ है। हेर्नुहोस्, तपाईँ अदालतभित्रै चाहिँ महान्यायाधिवक्ताले बोलेको भाषा हेर्नुहोस् न। महान्यायाधिवक्ता त प्रधानमन्त्रीको सल्लाहकार हो नि, कानुनी सल्लाहकार, मुख्य सल्लाहकार। कुन भाषा बोलेका छन्? प्रधानमन्त्री आफैले म मिलाइहाल्छु। प्रचण्डले भन्नुभयो के हामी सबै उस्तै हौँ, हामी पनि केपी ओली जस्तै हौँ। आश्चर्यजनक उहाँको प्रश्न छ पत्रकारहरूसँग। सुन्नुभयो उहाँको प्रश्न तपाईले। शेरबहादुर देउवा र प्रचण्ड उस्तै, माधव नेपाल र प्रचण्ड उस्तै, उपेन्द्र यादव र प्रचण्ड उस्तै, बाबुराम भट्टराई र प्रचण्ड उस्तै, तर केपी ओली चाहिँ फरक। यही हो पत्रकार सम्मेलनको कमरेड प्रचण्डको प्रस्तुति। 10 वर्षसम्म जनयुद्ध गरेर आएका 17,000 नेपाली जनतालाई रगत बगाउन बाध्य बनाएका महान व्यक्तित्वको पत्रकार सम्मेलनमा आएको अभिव्यक्ति हो यो। कति हास्यास्पद छ। उहाँ अझै भन्नुहुन्छ बरु राजाको मान थियो, सम्मान थियो। सुन्नुस् उहाँकै शब्दमा। अहिले त राष्ट्रपति भनेको संस्था त यति, यो भन्दा त राजाहरू भन्दाखेरि त एउटा थियो नि सान। अहिले त सान पनि छैन, मान पनि छैन, इज्जत नि छैन। कस्तो भयो त हामीले बनाएको संस्था? राजाको मान थियो, सम्मान थियो। यो प्रचण्डले राज संस्थाको पुनर्स्थापना चाहेको अभिव्यक्ति हो कि होइन? उहाँलाई प्रतिगमनकारी भन्ने कि नभन्ने? उहाँलाई प्रतिगमनकारीहरूलाई प्रोत्साहित गर्न चाहेको भन्ने कि नभन्ने? पत्रकार सम्मेलनमा उपस्थित रहेका पत्रकारहरूलाई सायद यो प्रश्न सोध्ने आवश्यकता महसुस भएन, किनभने उहाँको अभिव्यक्तिको निष्कर्ष त्यही नै थियो। उहाँ अब राजतन्त्र आए पनि केही फरक पर्दैन, यस्तो राष्ट्रपति रहनुभन्दा राजतन्त्रै ठिक। अरूले राजतन्त्रको वकालत गर्दा प्रतिगमनकारी हुन्छ, तर प्रचण्डले राजतन्त्रको वकालत गर्दा के हुन्छ? प्रचण्डले भारतीय विस्तारवादको वकालत गर्दा के हुन्छ? प्रचण्डले अमेरिकी साम्राज्यवादको वकालत गर्दा के हुन्छ? सुन्नुस् फेरि प्रचण्डले एमसीसी बारेमा के भन्दै हुनुहुन्छ हिजोको पत्रकार सम्मेलनमा। अब तपाईँहरूले एकजना साथीले एमसीसी बारे सोध्नुभयो है। एमसीसी बारे हामीले समझदारी गराएर संसदबाट नै त्यसमा केही गर्नुपर्छ भने गर्ने कुरामा पनि समझदारी बनाएर हामी अगाडि बढाउँछौँ। हामीले भनेका छौँ राष्ट्रिय हित अनुकूल हुने गरी नै गर्ने हो। समझदारीको साथ जाने कुरामा हाम्रो बिचमा विमति हुँदैन। एमसीसी प्रचण्ड र शेरबहादुर देउवाले दस्तखत गरेर भित्र्याएको हो। केपी ओलीले फिर्ता पठाउँछु भने पनि फिर्ता पठाउन सक्ने उनको हैसियत छैन अहिले, किनभने भित्र्याइसकिएको छ, सम्झौता गरिसकिएको छ। केवल केपी ओलीको काम के हो भने संसदबाट पास गर्ने, संसदबाट पास गर्ने प्रावधान राखिएको छ। केपी ओलीलाई त्यसैमा घिसार्न खोजिएको छ प्रचण्ड र देउवा बाबुरामको तर्फबाट। उहाँहरूले एमसीसी फिर्ता पठाउन किन प्रयास नगर्ने? पत्रकार सम्मेलनमा त्यो बोल्न किन नसक्ने? किन दोधारे शब्द बोल्ने? किन दुईजिब्रे शब्द प्रयोग गरिराख्नु भएको छ उहाँहरू? यसबाट प्रष्ट हुनुहुन्छ उहाँहरू साम्राज्यवादको गोटी बन्न आइराख्नु भएको छ प्रत्यक्ष रूपमा। केपी ओलीले उहाँले भित्र्याइसकेको एमसीसीलाई फिर्ता जाऊ भन्नु भनेको अमेरिकासँग प्रत्यक्ष रूपमा टसलमा उत्रिन चाहनु हो। त्यसले गर्दा कूटनीतिक चालबाजी जरुरी छ, संयमता जरुरी छ।
केपी ओलीले सबै काम राम्रा गरेका छन् भनेर भन्न सकिँदैन। निश्चय पनि केपी ओलीले भ्रष्टाचार आफू मातहतका निकायहरूबाट भएका भ्रष्टाचारहरूलाई ढाकछोप गर्नुभएको छ, यो निश्चित रूपमा हो। तर भ्रष्टाचारको बिरुवा प्रचण्डले फुलाउने गर्नुभयो भन्ने कुरा कसले बुझेको छैन। प्रचण्डले नातावाद र कृपावादलाई फुलाउनुभयो भन्ने कुरा कसले बुझेको छैन। गलत परम्पराको सुरुवात प्रचण्डले गर्नुभयो भन्ने कुरा कसले बुझेको छैन। माधव नेपाल 2 निर्वाचन क्षेत्रमा पराजित व्यक्तिलाई टीका लगाएर सांसद बनाउने काम कसले गर्यो, सभासद बनाउने काम कसले गर्यो? प्रचण्डले होइन। प्रचण्डले गर्दा जे पनि ठिक, अरूले गर्दा जे पनि बेठिक। केपी ओलीले के गरेछन् बदमाशी? केपी ओलीलाई पार्टीले अध्यक्षमा निर्वाचित गरेको थियो, के माधव नेपाललाई गरेको थियो? अहिले त्यो अध्यक्षमा माधव नेपाल किन जान खोज्ने? प्रचण्डसँग पार्टी एकीकरण गरेपछि केपी ओलीसँग रहेको सांसदहरूको सिट अथवा केपी ओलीसँग रहेको पार्टी सदस्यहरूको संख्या र केपी ओलीसँग रहेको पार्टीको हैसियत थियो, त्यो हैसियतमा प्रचण्डजीको नेतृत्वमा रहेको माओवादी केन्द्रको हैसियत थियो कि थिएन? समान हैसियतमा केपी ओलीले स्वीकार गर्नुभयो प्रचण्डलाई। समान हैसियतमा स्वीकृति दिइसकेपछि, अध्यक्षको हैसियतमा भइसकेपछि, बराबर हैसियतमा मन्त्री परिषदमा प्रतिनिधित्व पाइसकेपछि पार्टीमा मेरो पनि प्रधानमन्त्रीको पालो आउनुपर्छ, मै कार्यकारी अध्यक्ष बन्नुपर्छ भन्ने ढिपी पार्टी पद्धति अनुसार थियो कि पार्टी पद्धति विपरीत थियो? के केपी ओलीले मात्रै गरेका थिए पार्टी पद्धतिको उल्लङ्घन? माधव नेपाल, झलनाथ खनाल, प्रचण्ड, तपाईहरूले आत्मसमीक्षा गर्नुहोस्। पार्टी पद्धतिको उल्लङ्घन गर्ने पहिलो नेताहरू तपाईहरू हुनुहुन्छ। तपाईहरूले, किनभने केपी ओली अध्यक्षमा महाधिवेशनबाट निर्वाचित व्यक्ति थियो, केपी ओली सांसदहरूबाट निर्वाचित संसदीय दलको नेता थियो, त्यही हैसियतबाट प्रतिनिधि सभामा निर्वाचित प्रधानमन्त्री थियो। त्यो व्यक्तिलाई तपाईहरू अध्यक्षबाट पनि हटाउन खोज्नुभयो, प्रधानमन्त्रीबाट पनि हटाउन खोज्नुभयो। यो के हो? यो पार्टी पद्धति हो। पार्टी पद्धति अनुसार चल्नुभयो तपाईहरू। त्यसकारण तपाईहरूको पार्टी पद्धति उल्लङ्घन गर्ने गतिविधिले केपी ओलीलाई पनि पार्टी पद्धति अटेर गर्न, पार्टी पद्धति विपरीत जान, पार्टीमा आफ्नो बहुमत कायम गराउन कसरत गर्नुपर्ने बाध्यता सृजना हुनु स्वाभाविक हो। एउटा कुरा यो स्पष्ट हुनु जरुरी छ। प्रचण्डजीको इतिहास हेर्ने हो भने उहाँले भारतीय विस्तारवादको विरुद्ध सुरुङ युद्धको घोषणा गर्नुभयो, तर के गर्नुभयो? सुरुङ युद्धको परिणाम के भयो? भारतीय विस्तारवाद विरुद्ध गर्नुभयो कि नेपालको देशभक्ति आन्दोलनका विरुद्ध सुरुङ युद्ध गर्नुभएको थियो उहाँले? जनयुद्ध कसका विरुद्ध गर्नुभएको थियो उहाँले? यो कुरो प्रश्न भइरहेको छ। देशका होनहार युवाहरू मारिए, यान प्रसाद गौतम मारिए, यदु गौतम मारिए, विष्णु पोखरेल मारिए, कृष्ण सेन मारिए, यस्ता सयौं संख्या छन् जसका नाम लिँदा पनि मन रोएर आउँछ। ती योद्धाहरू किन मारिए? यही परिणामको लागि? प्रचण्ड र बाबुरामलाई भारतीय विस्तारवाद सामु लम्पसार गराउनको लागि? प्रचण्ड र बाबुरामलाई अमेरिकी साम्राज्यवादका सामु लम्पसार गराउनको लागि? कि राष्ट्रिय स्वाधीनताको लागि? कि नेपाली जनताको आर्थिक अवस्थामाथि उठाउनको लागि? नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित गराउनको लागि? नेपालको जल सम्पदाको सदुपयोग नेपालीहरूकै लागि गराउनको लागि? कि सबै जल सम्पदा भारतीय कब्जामा पुर्याउनको लागि? के गर्नु भएको छ तपाईहरूले? आत्मसमीक्षा गर्नुहुन्छ? आज शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको निम्ति केपी ओलीलाई तपाईले विरोध गरिराख्नु भएको छ। केपी ओलीले राष्ट्रघात गर्यो भन्ने तपाईहरुको आरोप छ। विदेशीहरुको चलखेल गराइरहेछ केपी ओलीले भन्ने तपाईहरुको आरोप छ। ठीक छ, केपी ओलीले बालुवाटारमा
भारतीय गुप्तचर एजेन्सीका प्रमुखलाई ल्याएर वार्तालाप गरे। त्यो के वार्तालाप गरे भन्ने कुरा त्यो उनले सार्वजनिक गर्नुपर्ने थियो, त्यो गल्ती थियो। तर परिणाम के आइरहेको छ? के राष्ट्रघातै गरेका छन् केपी ओलीले? कहाँनिर राष्ट्रघात गरे? तपाईले गएर मोदीसँग सम्झौता गर्ने बेलामा 25 बुँदे सम्झौताको 11औं बुँदामा सहमति जनाउनु भयो, त्यही खालको राष्ट्रघात गरेका छन् केपी ओलीले? छैनन् नि। केपी ओलीले महाकाली सन्धिमा राष्ट्रघात गरेका थिए। त्यो राष्ट्रघातको बीजारोपण त अझ भन्ने हो भने शेरबहादुर देउवाले गरेका थिए। अहिले पनि शेरबहादुर देउवाले महाकाली सन्धि मैले गराएको हुँ भनेर गर्व गर्नुहुन्छ। महाकाली सन्धिले के परिणाम दिइरहेको छ? आज लिम्पियाधुरा, लिपुलेक र कालापानीमा नेपालले स्वामित्व गुमाउनु पर्ने अवस्था सृजना भइरहेको छ, त्यही महाकाली सन्धिको परिणामले गर्दा। त्यसमा गर्व गर्नुहुन्छ शेरबहादुर देउवा। त्यही शेरबहादुर देउवालाई तपाईले काँधमा बोकेर अहिले प्रधानमन्त्री बनाएर एमसीसी भित्र्याउने योजना गरिराख्नु भएको छ भन्ने कुरो कसले बुझ्दैन? माथिल्लो कर्णाली कसको लागि दिनुभएको छ? तपाईले किन नवीकरण गरिराख्नुहुन्छ? हिजो यस्तै खालका राष्ट्रघात जन्य गतिविधिहरू सँगै देशमा व्याप्त तपाईहरू लगायतका नेताहरूले गरिरहेको भ्रष्टाचारका विरुद्ध घुस कति खानुभयो एनसेलबाट? यी सबै फेरिस्त। बोइङ काण्डमा कति खानुभयो? त्यसपछि सुन काण्डमा कति खानुभयो? तपाईहरूले यी विषयहरूमा सरकारलाई घचघच्याउने, सरकारलाई यी विषयहरूमा दबाब सृजना नगर्ने, यसैबाट बुझिन्छ तपाईहरू भागबण्डा पाउनु भएको छ। व्हाइट बडी काण्डको नाममा चर्चित अरबौं डलर नेपाललाई नोक्सानी पुर्याइएको कसलाई जानकारी छैन? एनसेलको अरबौं खरबको नजिक पुगेको रकम तपाईहरूले भागबण्डा गरेर उसलाई राजस्व मिना गरिदिनु भयो। यो कसले बुझेको छैन? यी विषयहरूमा तपाईहरू किन बोल्नुहुन्न? किन सरकारलाई घचघच्याउनुहुन्न? यिनै विषयहरूमा बोल्न चाहने, बोल्ने विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउन तपाईँ लगायतका शेरबहादुर देउवा, बाबुराम भट्टराईहरू सहमत हुनुहुन्थ्यो। तपाईहरूकै दबाबबाट केपी ओलीले प्रतिबन्ध लगाएका थिए भनेर भन्न किन नसकिने? भन्न सकिने आधार छन्। तपाईकै मुखबाट भन्नुभएको थियो विप्लवहरूले मलाई मार्न चाहेका छन्, मलाई मार्नेहरूको सूचीमा 1 नम्बरमा राखेका छन् भनेर तपाईले भन्नुभएको होइन? यही भनाइको आधारमा सरकारले विप्लव नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाएको होइन? तपाईँ र केपी ओलीको फाटो हुनासाथ केपी ओलीले विप्लव नेतृत्वको नेकपालाई लगाएको प्रतिबन्ध फुकुवा गर्नुबाट पनि तपाईको दबाबबाट प्रतिबन्ध लगाइएको थियो भन्ने ठाउँ छैन। कुनै राजनीतिक दललाई प्रतिबन्ध लगाउनु के संविधान सम्मत कुरा थियो? त्यो संविधान विपरीत काम गर्न केपी ओलीको सरकारलाई तपाईले किन दबाब दिनुभयो? तपाईँ समेत सम्मिलित सरकार थियो। त्यति बेला तपाईले विप्लव नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाउनु असंवैधानिक हो भनेर कतै बोल्नुभयो? कमरेड प्रचण्ड, तपाईप्रति नेपाली जनताले ठूलो आशा गरेको हो। आज तपाईँ विशुद्ध रूपमा कांग्रेसमा प्रवेश गर्दै हुनुहुन्छ, तर कांग्रेस स्वयं दिग्भ्रमित बाटो बिराएको, बीपी कोइरालाले मार्ग निर्देश गरेको प्रजातान्त्रिक समाजवादको बाटो बिराएको नेपाली कांग्रेस कहाँ जाँदैछ देख्नु भएको छ? साम्राज्यवादको कठपुतली बनेको छ, राष्ट्रिय स्वाधीनताको विरोधी बनेको छ, देशमा स्थापित उद्योगहरूलाई सिद्ध्याइसक्यो कांग्रेसले, जुन कारणबाट नेपालमा बेरोजगारी सृजना गर्यो। बेरोजगारीका कारणबाट 80 लाख युवाहरू आज विदेशी भूमिमा पसिना रगत चुहाउन बाध्य भइरहेका छन्। आज तपाईँ त्यही कांग्रेसको नेतृत्वमा सरकार निर्माण गर्न तपाईँ मरिहत्ते गर्नुभएको छ र पत्रकारहरूलाई हप्काएर भन्नुभएको छ के हामी उस्तै हौ। तपाईँ केपी ओली जस्तै मात्र होइन, केपी ओली त धेरै माथि छन् तपाईँ भन्दा। मैले यति भनिरहँदा केपी ओलीबाट भएका भ्रष्टाचार जन्य गतिविधिहरूको समर्थन गर्दैन, केपी ओलीबाट भइरहेका राष्ट्रघात जन्य गतिविधिहरूको विरोध गर्छु। केपी ओलीले महाकाली सन्धिमा गद्दारी गर्नुभएको छ। 1 खर्ब 20 अर्ब नेपाललाई मुनाफा हुन्छ भनेर ठोकुवा गर्नुभएको थियो। केपी कमरेड, त्यो खै त्यो 1 खर्ब 20 अर्ब कहाँ गयो?
आज महाकालीकै कारणले गर्दा, त्यही महाकाली सन्धिको कारणले गर्दा नेपालले धेरै कुरा गुमाउनु परिरहेको छ। थप अन्य नदीहरू पनि तपाईँ भारतलाई हस्तान्तरण गर्न गइराख्नु भएको छ। तपाईँले एमसीसी बारेमा ठोस अडान लिने हो भने तपाईँको पछि नेपाली जनताको लामबद्ध हुन सक्छ। त्यसकारण यी गलत गतिविधिमा केपी ओलीको निरन्तरता बाध्यता भइरहेको छ। यो प्रतिस्पर्धा भइरहेको छ। राष्ट्रघातको निम्ति केपी ओलीले प्रतिस्पर्धा नगरेर राष्ट्रवादको निम्ति सबैलाई उछिनेर अगाडि बढ्न जरुरी छ। आजको आवश्यकता यही हो। प्रचण्डहरू अनि मात्र उस्तै नभएर अलि फरक बन्न चाहनुहुन्छ भने केपी ओलीलाई उछिन्न प्रयास गर्नुहोस्, तर राष्ट्रघातमा होइन, जनघातमा होइन, साम्राज्यवादसँग लम्पसार पर्ने कुरामा होइन। नेपाली जनताको आर्थिक अवस्था माथि उठाउनको निम्ति, नेपाललाई आत्मनिर्भर तुल्याउनको निम्ति सबैलाई उछिनेर अगाडि बढ्नुहोस् अनि बल्ल तपाईँ अरूभन्दा अरू जस्तै नभएर अलि फरक हुनुहुनेछ। आज यति नै।